श्रीमते रामानुजाय नमः। जय श्रीमन्नारायण। श्रीहरि शरणम। आज भन्ने बेलामा त्यो भनिराखेको ठाउँबाट जोड्दा पनि कहाँ आफ्नो मात्रै आफ्नोबाट प्रत्यक्ष भएर छ, फेरि त्यसलाई जोडियो। समय ख्याल नभएको हुनाले थोरै यता समय बढी आयो। जय श्रीमन्नारायण। मङ्गलाचरण हामीले गरिसकेका छौँ। श्रीशैले सदयादि प्रणतोऽस्मि नित्यम्। ओम तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुति स्मृति सूत्राणामन्तर्ज्वरमशी समत्। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। परमवन्दनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, सज्जन महानुभावहरू, भक्तिमती आमाहरू, हामीहरूले पावन पृथ्वीको चरित्र अनुसन्धान गर्दैछौँ। यत्पाद पंकज पराग विलास भक्त्या कर्माशयं ग्रथितमुद ग्रथयन्ति सन्तः तद्वन्न रिक्तमतयो यतयोऽपि रुद्ध श्रोतो गणास्तमरणं भज वासुदेवं। श्लोक कण्ठ भयो हजुर। उता आफ्नो आइडीबाट भनिएर छ कि पुनः भन्दा श्लोक पनि कण्ठ भयो। यत्पाद पंकज पराग विलास भक्त्या कर्माशयं ग्रथितमुद ग्रथयन्ति सन्तः तद्वन्न रिक्तमतयो यतयोऽपि रुद्ध श्रोतो गणास्तमरणं भज वासुदेवं। बड़ा उपदेशप्रद श्लोक। जुन भगवान श्रीमन्नारायण का श्री चरण कमलमा अनुरक्ति गरेर, जुन भगवान का चरण कमल को नख कान्तिले आकर्षित भएर त्यो भगवान का श्री चरण को भक्तिले कर्माशयम ग्रथितम अत्यंत बलियो जबरदस्त बाँधिएको कर्मको जो ग्रन्थि हो त्यसलाई सन्तः साधुहरूले सजी यतयः सन्तः मुमुक्षुहरू भगवत प्राप्तिमा प्रयत्नशील भएका त्यस्ता अत्यन्त सावधान भएका त्यस्ता सन्त महापुरुषहरूले जुन भगवानको श्री चरणको चिन्तनले जो अत्यन्त बलवान छ, संसारको बन्धन, संसारको सम्बन्ध अनादिकालदेखि कर्ममा हाम्रो अभ्यास भएको हुनाले जो विषय प्रावण्य रूपी अत्यन्त गाढान्धकारलाई सन्तः साधुहरूले, यतनशील मुमुक्षुहरूले सजिलै उद्ग्रथयन्ति फुकाई बक्सिन्छ। विद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशयाः क्षीयन्ते चास्य कर्माणि कर्माशयं ग्रथितम् उद्ग्रहयन्ति। क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वर अथवा तस्मिन् दृष्टे बराबरै दुईटा पाठ छ। त्यस्ता भगवान को श्री चरण को भक्तिले सबै मुमुक्षुहरूले भगवान श्रीमन्नारायणको श्री चरण को भक्ति गरी बक्सिन्छ। आफ्ना परम प्राप्य भगवान को श्री चरण को भक्ति आनन्द दिनेवाला पनि छ। यदि आनन्द नदिनेवाला हुन्थ्यो भने पनि आफ्ना को भक्ति गर्नै पर्थ्यो बाध्य भएर आफ्ना स्वामी को। भने सौभाग्य यस्तो छ कि परम भोग्य छन् भगवान का श्री चरण कमल। त्यस्ता भगवान को श्री चरण कमलमा गरिएको प्रेमले, रतिले सन्तहरूले, साधुहरूले, मुमुक्षुहरूले सारा संसारका बन्धनहरूलाई फुकाई बक्सिन्छ। त्यसरी महापुरुषहरूले रिक्तमतयः तद्वन्न भगवानमा मन नभएका व्यक्तिहरूले त्यसरी सजिलै संसारको बन्धनलाई फुकाउन सक्दैनन्।
त्यसो हुनाले त्यस्तो भगवानका श्री चरण कमललाई जो सबैका अरणम भनेको आश्रय भइबक्सिन्छ, शरण भइबक्सिन्छ, सबैको बास भइबक्सिन्छ। अरणम शरणम पर्यायवाची शब्द हुन्। भगवान वासुदेवको शरणमा पर्नुहोस्। भगवानका श्री चरण कमलको शीतल छाडीलाई नै आधार उपाय फल मानी बक्स्योस्। शरणम गृह रक्षित्रो, घरलाई पनि शरण भनिन्छ, त्यस्तै रक्षकलाई पनि शरण भनिन्छ। त भगवान शरण भइबक्सिन्छ, हाम्रा अनिष्ट निवर्तन गर्नेवाला अनिष्ट निवर्तक भइबक्सिन्छ, अभिष्ट दाता भइबक्सिन्छ, हाम्रा सबै प्रकारका आश्रय भइबक्सिन्छ। त्यस हुनाले त्यस्ता भगवानको भजन गर्नुहोस्। नरिक्तमतया, जो जसको मन रित्तो छैन, अर्थात जसका मनमा निरन्तर भगवत चिन्तन छ, जहाँ हेर्यो भगवानकै चिन्तन हुन्छ, सबै ब्रह्मात्मक अब्रह्मात्मक वस्तु छ भन्ने जसको मनमा छैन, सबै भगवदात्मक छ। तज्जत्वात् तल्लत्वात् तदनत्वात् तज्जलानिति शांत उपासित सर्वं खल्विदं ब्रह्म नेह नानास्ति किंचन। त्यसनाले तज्जलानिति शांत उपासित, तज्जलानिति शांत उपासित वेदान्त वाक्यमा भनिन्छ। तज्जलानिति तजल, ज भनेको भाँडा जन्मनी, ल भनेको वामा लय हुने, अन भनेको उहाँले नै पालन गर्ने, अन प्राणी नै, भगवानले नै सृष्टि गरिबक्सिन्छ, भगवानले नै स्याहार सुसार गरिबक्सिन्छ। भनेको संहार भनेको स्याहार सुसार हो। अलपत्र छरपष्ट जताततै छिरलिएका पुरुषार्थ शून्य भएका यी अधम चेतनहरूलाई दयाका सागर भइबक्सेका भगवानले फेरि संहार भनेको सबैलाई ल्याएर आफ्ना पेटमा राखिबक्सिन्छ, विश्राम दिइबक्सिन्छ महाप्रलयको महान ईशामा। अनि फेरि सृष्टिका बिहान पखमा भगवानले तिनीहरू चेतनप्रति दया गरेर सृष्टि गरिबक्सिन्छ। यो ज्ञान भएपछि नरिक्तमतया, उनीहरूको मनमा अब्रह्मात्मक भगवान बिनाको कुनै स्वतन्त्र वस्तु छ भन्ने हुँदैन। सर्वत्र भगवान, कहाँ अन्याय, कता अत्याचार, कहाँ भ्रष्टाचार, कहाँ अनाचार, कहाँ दुराचार, सबै भगवान। त्यसैले भगवानलाई मन पर्ने नै विचार गरिबक्सिन्छ सन्तहरूले, साधुहरूले, सच्चा सन्तहरूले, सच्चा साधुहरूले। साधव यतया सन्तः। त्यसो हुनाले नरिक्तमतयः रुद्धस्रोतो गणः यतयः सन्तः यत्पादपङ्कजपलाशविलास भक्त्या कर्माशयं ग्रथितम् उद्ग्रथयन्ति तत् तम अरणम वासुदेवं भज। हे महाराज परीक्षित के रे पृथु महाराज, नरिक्तमतयः, जो सर्वत्र भगवत चिन्तन गर्ने स्वभाव भएका, सर्वत्र भगवदात्मक बुद्धि भएका, कस्ता त वृद्ध स्रोतो गणः, रोकी बक्सिएको छ इन्द्रियहरूलाई, इन्द्रियको विषयतिर वेगलाई जसले, अर्थात इन्द्रियहरूलाई विषयबाट प्रत्याहार गरेर भगवानतिर लगाइबक्सेको छ इन्द्रियहरूलाई जसले। इन्द्रियहरू हो सुनयति अर्ती प्रभुकै पदतिर हौ तिमी भर्ती। तिमी हौ सुखका परम पियासा, हरि हुन् सुखका सागर खासा। त्यसो हुनाले इन्द्रियहरूलाई, संसार विषयमा उन्मुख भएका इन्द्रियहरूलाई बस यम नियम आसन प्राणायाम गरेर अनि प्रत्याहार गरेका छन्, जसले विषयदेखि मोडेर भगवानतिर लगाएका छन्, जसले
बन्धन त्यही हो। विषयमा लागेका इन्द्रिय मन बन्धनका कारण हुन्। इन्द्रियका मालिक मन लागेपछि इन्द्रियहरूमा त्यति लाग्छन्। त्यस हुनाले बन्धाय विषयासक्ति मुक्ते निर्विषयम मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो बन्धाय विषयासक्ति मुक्ते निर्विषयम मन। विषयमा आसक्त हुनु, विषयमा लम्पट भएका त्यस्ता व्यक्तिहरूको संग गर्नु यही नै बन्धनको कारण हो। साधुको संगत मुक्तिको कारण हो। संग सर्वात्मना त्याज्य सचेत त्यक्तुम न शक्यते। ससंग साधुषु कार्य संग संत संगस्य भेषजम भनेको छ। त्यस हुनाले सर्वत्र भगवदात्मक बुद्धि भएका इन्द्रियहरूलाई विषयदेखि मोडेर भगवानतिर उन्मुख गराएका, संसार विषयमा उन्मुख भएका इन्द्रियहरूलाई भगवत विषयमा मोडेका छन् जसले, भगवत विषयमा अन्तर्मुखी वृत्ति गरेका छन् जसले, यस्ता सारा इन्द्रियहरू समूहहरूलाई फर्काएका यतय भनेको प्रयत्नशील, मोक्षमा प्रयत्न गर्ने भएका मुमुक्षुहरू। यतय भनेको मुमुक्षुहरू, सन्त भनेको साधुहरू। साधुहरूले एउटा दुःख दिन्छ त सर्वत्र भगवत बुद्धि भएपछि दिँदैन। तितिक्षवः कारुणिकः सुहृदः सर्वदेहिनां अजात शत्रवः सन्तः साधवः साधुभूषण। यही परिभाषा हामीले, यही कसौटी होइन हामीले साधु कलाई भन्ने। कपिलदेव भगवानले माता श्री देवहूतिलाई निवेदन गरी बक्सिएको। त्यस हुनाले तितिक्षव सुख दुःखलाई सहन गर्ने, सुख दुःख जो मात्रा स्पर्शा यी द्वन्द्वहरूलाई सहन गर्ने, कारुणिका अर्काको दुःख दूर गर्नलाई प्रयत्न गर्ने त्यस्ता करुणा। परदुःखा सहिष्णुत्वम कारुण्यम मात्र नभएर परदुःख निराचिकित्सा सहित कारुण्य, अर्काको दुःखलाई दूर गर्ने भावना सहितको करुणा भएका त्यस्ता साधुहरू, सुहृदः त्यस्ता साधुहरू भने सन्त। ती साधुहरूले के गर्छन् त? उनीहरूले यत्पाद कालक्षेप कसरी गर्ने त? दिन कसरी बिताउने त? मनलाई कहाँ लगाएर विश्राम गराउने? मनको बस्ने ठाउँ कहाँ हो? इन्द्रियलाई आहार के दिने त? यत्पाद पंकज विलास, यत्पाद पंकज पलाश विलास भक्त्या। जुन भगवानका श्री चरण कमल का सुन्दर अंगुलीहरू छन्, ती अंगुलीमा भएका नख कान्तिहरू, ती नख कान्तिमा गरेको भक्तिले, प्रेमले भगवानका श्री चरण कमल पलाशहरूलाई पदपद्ममा गरेको, भगवानका श्री चरण कमल पदपद्ममा श्री चरण रूपी माने कमलमा भगवानका सुन्दर जो अंगुलीहरू छन्, तिनमा भएका नखकान्तिहरू छन्, पाउमा अंगुली छन्, तिनमा भएको नखकान्तिमा गरेको जो भक्ति हो, त्यस भक्तिद्वारा भक्त्या कर्माशयम अत्यन्त रुद्ध बलियो गाढ एकदम चपक्क छुट्न नसक्ने गरी खोटो टाँसिए झै टाँसिएको विषय अनुरक्ति जो छ, विषय प्रावण्य जो छ, त्यो विषय प्रावण्य रूपी जो ग्रन्थि हो, ग्रथितम भनेको अत्यन्त आफूमा बाँधिएको त्यो ग्रन्थिलाई, विषय प्रावण्य रूपी गाँठोलाई उद्ग्रथयन्ती फुकाउँदछन्, विनाश गर्दछन्। त्यस हुनाले सन्तहरूले जसका चरणको भक्ति गरेर कर्मका बन्धनलाई, विषयको बलियो रस्सीलाई फुकाउँदछन्, उनै भगवान नारायणका श्री चरण कमलको भजन गर्नुहोस्। उनै भगवानका शरणमा परेर तम अरणम, उनै सबैका अरण भनेको सबैका सर्वशरणीय, सबैका आश्रय भगवान वासुदेवको भजन गर्नुहोस्। भज वासुदेवम अर्थात
अर्णम भनेको भगवानलाई प्राप्त गराउने उपाय। रिगतोबाट कर्णमा लिट भयो, युवरनाकोले अन भयो, कर्णम भयो, अर्णम भयो। त्यस्ता भगवानको भर परिएन भने माम एवै प्रपद्यन्ते माया मेताम तरन्ति ते, मेरा भर परेनन् भने बस दैवी हेसा गुणमयी मम माया दुरत्या, संसार तर्न सकिँदैन। किन सकिँदैन? कस्तो छ संसार? कृच्छ्रो महानिह भवार्णवमप्लवेशाम षड्वर्गनाक्रम सुखेन तितिरसन्ति, तत्त्वं हरेर भगवतो भजनीयमङ्घ्रिं कृत्वोडुपं व्यसनमुत्तर दुस्तरार्णम्। अर्थात भगवानलाई डुङ्गा नबनाएका, भगवानलाई बोटे नबनाएका, बोटे पनि भगवान, डुङ्गा पनि भगवान, सर्वोपाय भगवान, त्यस्ता भगवानलाई उपाय नबनाएका जो व्यक्तिहरू छन्, तिनीहरूले जो 6 वर्ग छन्, 5 इन्द्रिय र मन, यिनीहरूले पञ्च ज्ञानेन्द्रिय मनले हामीलाई खिचेर लगेर खाल्टा पारिदिन्छन्। त षड्वर्ग भने अन्तस्करण सहित पञ्च ज्ञानेन्द्रिय, यी 6 समूहहरू नै छन् जसमा हामीलाई घसिट्ने, हामीलाई यही संसारमा लतार्ने गोहीहरू, घडियालहरू, जहाँ यस्तो यो संसार समुद्रलाई भगवानका शरणमा नपरेर बडा कठिनाइले तर्न प्रयास गर्छन्, तर तर्न सक्दैनन्। तिनीहरूलाई महान दुःख हुन्छ। ब्रह्मलोक पर्यन्त बडा कठिनाइले गए पनि आरुह्य कृच्छ्रेण परम पदम ततः पतन्त्यधो नादृतयुष्मदङ्घ्रय। भगवानका चरण कमललाई डुङ्गा नबनाएका व्यक्तिहरू अधः पतन्ती, तल खस्दछन्। त्यस हुनाले त्यस्तो हजुर हुनुहुन्न। हजुरले अत्यन्त भजनीय जो भइबक्सिन्छ, सजिलै सरल प्रक्रियाले भजन गर्न योग्य, जसमा आश्रयण सौकर्या पादक गुण छन्। भगवानका शरणमा जान गाह्रो केही पनि छैन। भगवान सुलभ, वेदव्यासीले भनेको सुलभ, अत्यन्त जति बेला पनि, जहाँ पनि, जहिले पनि भेटाउन सकिन्छ। किनभने भगवान सर्वव्यापक भइबक्सिन्छ, विभु भइबक्सिन्छ। सर्वव्यापक भगवानलाई सबै ठाउँमा पाउन सकिन्छ अनि भगवानलाई सबै कालमा, सबै अवस्थामा प्राप्त गर्न सकिन्छ। प्राप्त गरे सबैले। केवल इच्छैव कारणम पुंसाम, हाम्रो इच्छा हुन पर्यो। चाहना भएर मिल्ने यदि चीजको इच्छा भने केवल भगवान हो। चेतनले इच्छा गरे मात्रै पाइने भगवान भइबक्सिन्छ। बस भगवानलाई चाहने, अरू त सब भगवानले मिलाइदिई बक्सिन्छ सबै। हामीले चेतनको पुरुषार्थ हुनको लागि भगवानले सर्वज्ञोपि सर्वेशः सदा कारुणिको हि सः संसार तन्त्र वाहित्वात् रक्षापेक्षाम अपेक्षते। रक्षाको अपेक्षा भगवानले गरिबक्सिन्छ कि चेतनले एकपटक नारायण हजुरलाई छोडेर उपाय छैन यति भनिदिए, अब त्यहाँ उपरान्त सबै भगवानको कार्य हो। यो भनेकालाई छोड्न भएन, यो विश्वासलाई छोड्न भएन। केवल भगवान नै मेरा रक्षक भइबक्सिन्छ, अरू रक्षक छैनन्। त्यस्ता जो सुखाराध्य अत्यन्त भजनीय भगवान हरिका श्री चरण कमल रूपी डुङ्गो बनाएर, श्री चरण कमललाई नै डुङ्गा बनाएर यो अत्यन्त दुखले भरिएको तर्न नसक्ने संसार समुद्रलाई हजुरले सजिलै तर्नुहोस्। अप्लवेशाः षड्वर्ग नक्रम
भवानवम असुखेन तितिरसन्ति, तितिरसन्ति हो अब यहाँ आर्ष प्रयोग, तितिरसन्ति यह तेषां कृच्छ्रः, यह तेषां महान कृच्छ्रः, कृच्छ्रो महान यह। यह महान क्लेश, महान क्लेश। तत्वं भजनीयं भगवतः हरे अंग्रिम अंग्रिम उडुपम कृत्वा व्यसनम दुस्तराणम भवानवम उत्तर। हे महाराज, अप्लवेशा बनाएका छैनन् ईश भनेको सर्वसमर्थ भगवान नारायणलाई डुङ्गा जसले, भगवान नारायणलाई नै संसार समुद्र तर्ने डुङ्गा जसले बनाएका छैनन्। किनभने भगवान अच्युत डुङ्गा हो, नचुहुने डुङ्गा भई बक्सिन्छ। भगवान नारायणलाई डुङ्गा नबनाएर अरूलाई डुङ्गा बनाएपछि अरू सबै च्युत हुन्, अच्युत केवल नारायण भई बक्सिन्छ। अनि चुहुने डुङ्गामा चढेर तर्न खोज्दा त त्यो डुङ्गा त भरिन्छ पानी त्यसमा। अनि त्यहाँ सवार भएका यात्रुहरू पनि डुङ्गाले जल समाधि लिन्छ अनि त्यसका साथमा आफू पनि गोविन्दाय नमः नमः भइन्छ। त्यस हुनाले भगवान नारायण नै संसार समुद्र तार्नेवाला अच्युत डुङ्गा भई बक्सिन्छ। डुङ्गा मात्र हो र, भगवान त बोटे पनि भई बक्सिन्छ। कैवर्तका केशव। त्यही हुनाले एकादश स्कन्धमा निर्देह माध्यम सुलभम सुदुर्लभम, यो मनुष्य शरीर अत्यन्त दुर्लभ छ, यसलाई पनि डुङ्गा भनेको। यसलाई डुङ्गा किन त यसमा भगवान नारायण अच्युत नारायणलाई राखेपछि यो डुङ्गा चुहुँदैन, भगवान नै यस वास्तविक डुङ्गा पनि बक्सिन्छ। त्यसो हुनाले त्यस्ता भगवानलाई डुङ्गा नबनाएर अप्लवेशा भइबक्सिन्न। ईश भनेको नारायण, डुङ्गा जसका, त्यस्ता व्यक्तिहरू षड्वर्ग नक्रम, जो अत्यन्त काम क्रोध लोभ मोह मद मात्सर्य यी जो गोही छन्। छवटा वर्ग वास्तवमा यिनी हाम्रा पंच ज्ञानेन्द्रिय र मन पनि त्यतातिर आसक्त हुन्छन्। तिनले काम क्रोध लोभ मोह मद मात्सर्य यिनलाई जगाउँदछन्। त्यस हुनाले षड्वर्ग भनेको छवटा भएका जो नक्र भनेको गोही हुन्। काम क्रोध लोभ मोह मद मात्सर्य यी छवटा अत्यन्त भयंकर गोहीहरूले गोहीको भयदेखि अर्थात इन्द्रियगण नै छन् जहाँ ग्राह, त्यस्ता भवान भनेको संसार समुद्रलाई असुखेन तितिरसन्ति, अत्यन्त कठिन परिश्रम गरेर तर्न खोज्दछन्। तर यह महान कृच्छ्र, भगवान नारायणलाई बोटे नबनाइकन कैवर्तक केशव, डुङ्गा पनि भगवान बोटे पनि भगवान। अनि गहिरो ढंगले हेर्ने भने त्यो नदी संसार समुद्रमा पनि भगवान भइबक्सिन्छ। अनि भगवानको कृपा नभइकन तरिन्छ त। त्यस हुनाले वास्तवमा यो ज्ञान भएका महात्माहरूलाई त डुबने का खौफ हमको हो तो फिर क्या खाक हो, हम तेरे किस्ती तेरी साहिल तेरा दरिया तेरा। संसार समुद्र भगवानको, संसार समुद्र तार्ने डुङ्गा भगवान भइबक्सिन्छ। त्यो डुङ्गामा बसेर त्यो डुङ्गालाई ख्याउने बोटे भगवान भइबक्सिन्छ। कैवर्तक केशव। त्यस हुनाले त्यस्ता भगवानलाई डुङ्गा नबनाएका व्यक्तिहरूले यिनी जो इन्द्रिय समूह छन् जसमा ग्राह,
इन्द्रिय समूहले लतारेका छन् संसार समुद्रमा। यस्ता आफूलाई संसार समुद्रबाट तर्नको लागि बडा कठिनाईपूर्वक जसले तर्न प्रयास गर्दछन्, दुःखपूर्वक तर्ने प्रयास गर्छन्, तिनीहरूलाई संसार समुद्र तर्नको लागि यह महान कृत छ। तिनीहरू जय श्रीमन नारायण। हरि हरि। आमाजी त्यो कुर्सी ल्याउनु त, त्यो हैरान गर्यो। लाइन जान्छ कति बेला के हुन्छ, डाटाबाट भन्न पर्यो। कृच्छ्रो महानिव वाणवमप्लवेशाम। भगवानलाई ढुङ्गा नबनाएका व्यक्तिहरूलाई यहाँ संसारमा धेरै दुःख हुन्छ। कता घुम्नी कता घुम्नी। छिद्रेश्व अनर्था बहुली भवन्ती। बुझेगर यता यो फर्काइदेऊ त। त्यस हुनाले त्यस्ता यो संसार दुस्तर संसार समुद्र तर्नलाई हजुरले कृतोडुपम व्यसन दुस्तर कृतोडुपम व्यसन मुत्तर दुस्तराणम। अत्यन्त कठिनाईपूर्वक दुस्तर तर्नै नसक्ने संसार समुद्रलाई हजुरले भगवान नारायणलाई ढुङ्गा बनाएर तरिबक्सियोस्। त्यो कुर्सी ल्याइदेऊ। कुर्सी त्यो कुर्सीमा सजिलो हुन्छ। कुर्सी सजिलो त्यो अग्लो हुन्छ है क्या त्यसमा हुन्छ। यहाँ त अग्लो हुन्छ नि त, धेरै अग्लो हुन्छ। कृतोडुपम व्यसनमुत्तर दुस्तरारणम। ले तत्त्वं भजनीयं भगवतः हरे अंघ्रिम उडुपम कृत्वा दुस्तरारणम। जय श्रीमन्नारायण। त्यस हुनाले यस्तो भगवान नारायणलाई ढुङ्गा नबनाएका व्यक्तिहरूले बडा कठिनाईसँग यसलाई संसार समुद्र तर्न चाहन्छन् र पनि तर्न सक्दैनन्। जो षडिन्द्रिय वर्गहरू जहाँ गोही छन्, काम क्रोध लोभ मोह मद मात्सर्य आदि जस्ता गोही जस्ता भयंकर अजेय शत्रुहरू छन्। यस्तो संसार समुद्रलाई भगवान नारायणलाई ढुङ्गा नबनाइकन तर्न सकिँदैन। त्यस हुनाले त्यस कारणले त्वम हजुर पनि भजनीयम सजिलै भजन गर्न योग्य, अत्यन्त समाश्रयणीय माने आश्रयण सौकर्य पादक गुण भएका, शरणागति गर्न अतिशय सरल भगवान भइबक्सिन्छ। अनि शरणागति गरिसकेपछि पनि भगवानलाई बडो व्यवधान गरेका छ। यस दुस्तर संसार समुद्रलाई हजुरले सजिलै तर्नुहोस्। हरिशरणम। अत्यन्त दुस्तर संसार समुद्रलाई दुस्तरार्णवम हो। दुस्तरार्णम वकारको लोप आर्ष प्रयोग हो। दुस्तरार्णम दुस्तरम भवार्णवम दुस्तरम अर्णवम दुस्तरार्णम दुस्तरार्णवम हो। त तर्नै नसक्ने भएको यो संसार समुद्रलाई हजुरले सजिलै तर्नुहोस्। कृच्छ्रो महानिह भवानवमप्लवेशाम षड्वर्ग न क्रम सुखेन तितीरसन्ति। तत्त्वं हरेर भगवतो भजनीयमङ्घ्रिं कृत्तोडुपम व्यसन मुत्तर दुस्तरार्णम। श्लोक पनि कण्ठ भयो। यस प्रकारले सनत कुमारले 4 कुमार सहित भएका त्यति बेला प्रधान वाचक भएर भक्ताको आसनलाई समलङ्कृत गरिबक्सेका सनत कुमारले दिव्य तत्त्वहित पुरुषार्थको अत्यन्त गम्भीरतापूर्वक उपदेश गरिबक्सियो र अनि उहाँलाई भनिबक्सिन्छ हाँस्दै हाँस्दै। मैत्रेय उवाच। अगाडि मैत्रेयजीले विषय प्रसङ्ग जोडिबक्सिन्छ।
स एवं ब्रह्मपुत्रेण कुमारेणात्ममेधसा दर्शितात्मगति सम्यक प्रशस्योवाच तं नृपः। महाराज पृथुले सनत कुमारका श्रीमुखबाट यस्तो दिव्य अत्यन्त गहन ज्ञानलाई प्राप्त गरेर अति प्रसन्न भएर उहाँको त्यो उपकारलाई साधुवाद गर्दै उहाँको भुरी भुरी प्रशंसा गर्दै भनिबक्सिन्छ। आत्ममेधसा ब्रह्मपुत्रेण कुमारेण एवं दर्शितात्मगतिः नृपः तं सम्यक प्रशस्य उवाच। आत्ममेधसा भगवानमा बुद्धि छ जसको, माने ब्रह्मवेत्ता, आत्मा मेधेन भन्यो असी अर्थ प्रयोग, आत्म मेधाले युक्त भएका अर्थात तत्वज्ञ भगवत तत्वज्ञ भगवानमा बुद्धि भएका ब्रह्मवेत्ता ब्रह्मपुत्रेण कुमारेण ब्रह्मपुत्र ब्रह्माजी का मानस पुत्र सनत कुमार द्वारा एवं इस प्रकारले सम्यक दर्शितात्मगति राम्रोसँग आत्मज्ञान प्राप्त गरिएका सनत कुमार द्वारा राम्रोसँग आत्म परमात्माको स्वरूपलाई त्यसका विषयलाई राम्रोसँग अवगत गरेका यस्ता राजा पृथु महाराजले स नृप महाराज पृथुले तम सम्यक प्रशस्य दुवैतिर लाग्छ सम्यक सम्यक दर्शितात्मगति राम्रोसँग जसरी जान्न पर्ने त्यस प्रकारले तत्व हित पुरुषार्थको यथार्थ ज्ञान प्राप्त भएका त्यस्तो ज्ञान भएका महाराज पृथुले तम लाइन जोडे तम सम्यक प्रशस्य उहाँलाई डाटा अफ गरिदिए उहाँलाई राम्रोसँग प्रशंसा गरेर अनि उवाच भनिबक्सिन्छ। महाराज पृथुले सनत कुमार सहित सनक सनन्दन सनातन यी चारै कुमारहरूको आदर गरिबक्सिन्छ। उहाँहरूप्रति हार्दिक कृतज्ञता प्रकट गरिबक्सिन्छ। राजोवाच कृतो मे नुग्रह पूर्वं हरिणार्तानुकम्पिना तमापादयितुं ब्रह्मन् भगवन् यूयमागता। हे ब्रह्मन हे भगवान हजुरहरूले म जस्तो आर्त अत्यन्त दुखी भएको तापत्रयमा आतुर भएको यस्ता मलाई कृपा गर्ने भएका करुणा सागर हजुरहरूले भगवान हरिले पहिरी मलाई जो अनुग्रह गरिबक्सिएको थियो कि सनकादि कुमारहरू आएर तिमीलाई दिव्य भगवत तत्वको ज्ञान दिनेछन् भनेर भगवानले जो भनिबक्सिएको थियो त्यसैलाई हजुरहरूले सम्पूर्ण गर्नको लागि भगवत आज्ञालाई परिपूर्ण गर्नको लागि हजुरहरू यहाँ आइबक्सिएको हो। त्यस हुनाले हे ब्रह्मन भनेर एक वचनले सनत कुमारलाई सम्बोधन गर्दै अनि सबैलाई सम्बोधन गरेर युयम भनिबक्सिन्छ। ब्रह्मन भगवान दुईटा सम्बोधन हे ब्रह्मन हे भगवान हे ज्ञान सम्पन्न भइबक्सेका हे ब्रह्मपुत्र हे सनत कुमार आर्तानुकम्पिना आर्त तापत्रयमा आतुर भएका व्यक्तिमा कृपा गर्ने स्वभाव भएका यस्ता दयालु कृपा गर्ने स्वभाव भएका यस्ता हजुरले अर्थात आर्तानुकम्पिना आर्तत्राणपरायण भगवान हरिणा भगवान हरिले पूर्वम मे अनुग्रह कृत पहिली मलाई जो कृपा गरिबक्सिएको थियो दर्शन दिइबक्सियो
पछि तिमीलाई सनकादि कुमारहरूले आएर यो ज्ञान ताजा गराइबक्सिनेछ भनेर दर्शन दिँदै दिँदै अन्तर्ध्यान हुन पनि धेरै विलम्ब गरेर भगवान गइबक्स्यो। उनै भगवानको वचनलाई हजुरहरूले तम त्यही भगवानको कृपालाई आपादयितुम परिपूर्ण गर्नको लागि सम्पन्न गर्नको लागि युयम आगता हजुरहरू आइबक्सिएको हो। त युयम भनेपछि ब्रह्मण एक वचन किन भन्दा सनत कुमारलाई प्रधानपूर्वक मुख्य वक्ता सनत कुमारलाई सम्बोधन गरेर अनि उहाँका साथमा आएकालाई बिर्सन भएन। त्यो त अवसर उहाँले पाइबक्सेको। सबैमा उही ज्ञान छ, उति विद्वत्ता छ। तर परस्परम भावयन्त श्रेय परमवाप्स्यत भनेअनुसार कहिले कति बेला को वक्ताको आसनमा बसिबक्सिन्छ र अरू श्रोता भएर सुनाइबक्सिन्छ। भगवानका दिव्य गुणहरू अत्यन्त मधुर छन्। यी ज्ञानी महात्माहरू भगवानका चरित्र नसुनिकन बस्न सकिबक्सिन्न, नसुनाइकन बस्न सकिबक्सिन्न। त्यस हुनाले त प्राधान्य रूपले सनत कुमारले सुनाएका हुनाले उहाँलाई ब्रह्मन एक वचन बनिबक्स्यो। हे भगवान, हे ज्ञान सम्पन्न, हे ब्रह्मन बनिबक्स्यो। अनि पछि युयम हजुरहरू सबै भनेर सबै प्रति सम्बोधन गरिबक्सिन्छ। निष्पादितश्च कार्ष्णेन भगवद्भिर्घृणालुभिः साधुच्छिष्टं हि मे सर्वं आत्मना सह किं ददे। हजुरहरूले सबै भगवानले भनेको अनुग्रहलाई, भगवानले दिएको जो आशीर्वाद हो, यस्ता हजुरहरू दयालु भएकाले सबै पूर्ण गरिबक्स्यो। अब मैले हजुरहरूलाई के दिउँ त? प्रत्युपकार के दिउँ? गुरुदक्षिणा के दिउँ त? किनभने मेरो आत्मासहित सबै राज्य आदि यो सबै महात्माको अनुग्रहले मिलेको। यो हजुरहरूको शेष हो, हजुरहरूको चिज हो। हजुरहरूले, हजुर जस्ता ब्राह्मणहरूले, आचार्यहरूले, महाभागवतहरूले यो तिमीले पालन गर भनेर दिइबक्सिएको। त्यसैले मेरो होइन, भगवानको शरणागति गर्दैका दिनमा सबै मेरो भन्ने केही पनि छैन। मेरो भन्ने चिज भगवत भागवत आचार्यको हो। पितरम मातरम दारान पुत्रान बन्धुन सखिन गुरुन रत्नानि धनधान्यानि क्षेत्राणि च गृहाणि च घर खेत गोठ कोष खजाना सबै यो शरीर पनि सबै आचार्यलाई अर्पण गरे हो। भगवत भागवत आचार्यलाई अर्पण गरेको हो। त्यस हुनाले सच्चा भगवानका भक्तहरूले आचार्यहरूले क्रय विक्रय किन्न बेच्न योग्य हो अरे महात्माहरूको। महात्माहरूले त्यस्तो अवस्थामा उत्तम कोही व्यक्तिहरू हुनुहुन्छ, हामीलाई बेचे पनि नाइन भन्ने त्यो देखिएन हामीले अनुभवमा। गोविन्द भट्टर, दाशरथी स्वामीजी, त्यस्ता उद्भट विद्वान दाशरथी स्वामीजीलाई रामानुज स्वामीजीले जाऊ गुरु बहिनी महापूर्ण स्वामीजीकी सुपुत्री अतुलाई देवीको घरकाले उहाँलाई अलिकता हेला गरेका छन्। घरमा कहीँ गएर धेरै गर्न पर्दछ, तिमी जाऊ र सघाइदेऊ भनेर पठाइबक्स्यो। नाइ केही पनि बक्सेन, ननु नाच्छ, बिल्कुल अचितपत परतन्त्र गएर अतुला अम्बाका घरमा गएर पँधेराबाट पानी ल्याउने, पात्र माझ्ने, गोठमा गएर गाईको सेवा गर्ने, गोबर फाल्ने, कुँडो पकाउने, गाईलाई सेवा गर्ने, घाँस काट्ने, दुध दुहुने, सबै जे काम भने आफूले देखेको र आफूले नदेखेको अम्माले भनेको, अतुला अम्माले भनेको, अरू त्यहाँका अरू सदस्यले भनेको पनि बस गरिबक्सिन्थ्यो। त्यसो हुनाले त्यस्तै गोविन्द भट्टर शैलपूर्ण स्वामीजीको अनन्य सेवक भइबक्सिन्थ्यो। तर शैलपूर्ण स्वामीजीले जब रामानुज स्वामीजीको सेवा गर भनेर पठाएपछि हजुरलाई कथा थाहा छ, आचार्यको वियोग, आचार्यको आज्ञा भयो जानुभयो, तर मुखमा घाउ उठे, खटिरा आए,
अनि खटिरहेपछि रामानुज स्वामीजीले आचार्यको वियोग यिनलाई असह्य भयो, एलर्जी भयो, आचार्यको वियोगले एलर्जी भयो भनेर जानुहोस् तपाईँ आफ्नो आचार्यको सेवामा रहनुहोस् हजुरलाई। आचार्यको सेवा असह्य माने वियोग असह्य भयो भनेपछि पठाइदिई बक्स्यो। पठाएपछि त्यहाँ घरमा आइबक्स्यो अनि गुरुआमाले खाना दिइबक्स्यो। यत्रो बाटो भोकै आएको होला भनेर। अनि शैलपट्टन स्वामीजीले भनिबक्सिन्छ, के गरेको तिमीले? बेचेको गाईलाई कसले घाँस हाल्दछ? रामानुजको सेवा गर्न पठाएको यहाँ किन आएको छ? यो सम्झेपछि उहाँले बुझ्नुभयो र अनि उतै रामानुज स्वामीको सेवामा अभ्यस्त भइबक्सियो र पछि रामानुज स्वामीजीकै उत्तराधिकारी भइबक्सियो। रामानुज पदच्छाया गोविन्दा हुआ न पाइनी तदा यत्त स्वरूपासा जियान मद विश्रमस्थली। छाया, चरणको छाया जस्तै उहाँको अधीनमा उहाँले जे भन्यो त्यही, उठ भने उठ, बस भने बस। अलिकता पनि आफ्नो विवेक, आफ्नो बुद्धि यसो नभएर यसो हुन्न र भनेर नहुनु चाहिँ केही पनि नै। भनेअनुसार बोली गोली जस्तै चल्ने, बोली भयो कि त्यो काम गरिसक्ने। त्यसो हुनाले साधुच्छिष्ट मिमे सर्वम आत्मना सह किम ददे। म आफू सहित सबै आचार्यहरूलाई, भगवत भागवत आचार्यलाई समर्पित भएको चिज हो। त्यसो हुनाले मेरो भन्ने केही पनि छैन। यहाँ मैले के दिने? हजुर हो, हजुरको हो। हजुरको चिजलाई मैले दिन मिल्छ त हजुरहरूले जे चाहिन्छ आनन्दसँग आफ्नो वस्तु आफ्ना उपयोगमा लिइबक्स्योस्, भनाइको अभिप्राय हृदयदेखि नै भनिबक्स्यो उहाँले। त्यो भगवानको अनुग्रह हजुरहरूले घृणालुभि भवद्भि कार्चनेन निष्पादित मे आत्मना सह सर्वम साधुच्छिष्टम हि किम ददे। हे प्रभु, घृणालुभि भनेको दयालु, भगवद्भि भनेको ज्ञान सम्पन्न हजुरहरूद्वारा त्यो सबै कुरा कार्चनेन निष्पादित परिपूर्ण रूपले भगवानले भनेको कुरालाई हजुरहरूले पूर्ण गरिबक्स्यो। दासलाई अपार अनुग्रह गरिबक्स्यो। दास कृतज्ञ छ। अब मे आत्मना सह सर्वम साधुच्छिष्टम, मेरो केही पनि मेरो छैन, सबै साधुहरूको शेष हो। त्यसो हुनाले हामीहरूले श्रीवचन भूषण अनुभव गर्ने बेला त्यहाँ देख्दछौँ, शिष्यले गुरुलाई दिन्छु भन्छ भने त्यो चोर हो। शिष्यले मैंने मेरो वस्तु गुरुलाई दिएँ, दिनुपर्छ तर मेरो दिएँ भन्न भएन। आचार्यको चिज आचार्यलाई अर्पण गरे। आचार्यको चिजलाई आचार्यका सेवामा राखिदिए, मेरो केही पनि दिया होइन। आचार्यको चिज आचार्यलाई टकार दिएको भन्यो भने त्यो आचार्यले लिने पनि हुन्छ। तर शिष्यले मैले यति हजुरलाई सेवा गर्न मेरो लिएर आएँ भन्यो भने त्यस्तो चिज शिष्यको गुरुले लिन हुन्न। मेरो भनेर दिएको शिष्यको वस्तु यदि गुरुले खान्छ भने त्यो दरिद्र हुन्छ। त्यसो हुनाले हजुरको हो भनेर दिनुपर्छ। अनि मेरो भनेर दिन्छ शिष्यले गुरुलाई आफ्नो घरको चिज पनि मेरो भनेर दिन्छ भने त्यो शिष्य चोर हो। अनि शिष्यले मेरो भनेर दिएको चिज खाने गुरु दरिद्र हो। यो बताएको छ प्रपन्नमा। त्यसो हुनाले यी सबै कुरा नै यी शास्त्रका निचोड निचोड कुरालाई श्री लोकाचार्य स्वामीजीले सूत्र रूपमा अद्भुत अलौकिक लोकाचार्य से सर्वस्वम श्रीमद वचन भूषणम, त्यसो हुनाले श्रीमद वचन भूषण 18 रहस्यमा अत्यन्त उत्तम, सबै अत्यन्त उपादेय छन्। तर तिनीमा पनि एउटा रोजम भने के रोज्ने त? श्रीवचन भूषण। त्यो श्रीवचन भूषणमा त्यो बताएको छ। त्यसो हुनाले त मेरो यो आत्मा सहित शरीर सहित सबै राज्य कोष खजाना जड चेतन सबै सम्पत्ति साधुच्छिष्टम, साधुहरूको शेष हो। हजुरहरूको अनुग्रहले मैले पाएको हो। यी निश्चय हो, यसमा कुनै अतिशयोक्ति छैन भने
हजुरको चिज सबै हजुरको चिज छ, मेरो भन्ने केही पनि छैन। त्यसैले किम ददे, मेरो भनेर के दिने त, सबै हजुरहरूको हो, हजुरले सर्वस्व लिइबक्स्योस्। किनभने सही कुरा हो कि भृगु आदि महर्षिहरूले सबै भूपति वास्तवमा ब्राह्मण हुन्, ऋषिहरू हुन्। अनि ब्राह्मणका अभावमा दोस्रो बल्लभपति, द्वितीय देवरपति क्षत्रिय हुन्छ। त्यस हुनाले सबै हजुरको मैले के दिने त, भृगु आदिहरूले हजुरहरूले नै आफ्नो चिज तैँले यसलाई रेखदेख गर है भनेर रेखदेख गर्न जिम्मा लगाएको हो। हजुरहरूको चिजको रक्षा गर्ने म पालक हुँ, कुकुर जस्तै हो, लोकपाल अरे ढोका पाले जस्तो हो भनेर त्यो हृदयमा अनुभव गरिबक्सिन्छ। त्यस हुनाले मेरो भन्ने यो राज्य छैन, मैले गुरुदक्षिणा के दिउँ त, यो शरीर राज्य आदि सबै हजुरहरूको हो। त्यस्तो हृदयपूर्वक रलमतन्न साष्टाङ्ग प्रणाम गरिबक्सिन्छ। हजुरहरूको चाहिँ हजुरहरूले सबै लिइबक्सियोस्, हजुरहरूको हो। यसमा मैले दिने भन्ने कहीँ कतैबाट केही चिज हजुरले ल्याए पनि हेर्नुहोस् त, यस्तो हो वास्तविक ज्ञान। तर हामीहरूले कहीँ कहीँ अपवाद रूपमा एउटाले कपडा झुकेर एउटा कपडा अर्काले लैदियो भने बस महाभारत सुरु हुन्छ। त्यही बताइन्छ, प्राणः दारः सुतः ब्रह्मन् गृहाश्च सपरिच्छदाः राज्यं बलं मही कोश इति सर्वं निवेदितम्। सबै पहिले नै ब्राह्मणलाई निवेदन गरिएको हो, ब्राह्मणको हो। यद्यपि यो हो र पनि यो सबै हजुरको हो, दासले दिने अधिकार छैन र पनि राजाले आफ्नो बगैँचामा राखेको मालीलाई, त्यो बगैँचा रेखदेख गर्ने मालीका सामने कुनै बेला राजा गए भने अनि राजालाई त्यो मालीले त्यहाँको पान यसो मसला बनाएर सरकार हजुरको बगैँचाको यहीँ हजुरकै बगैँचामा उत्पादन भएको यो पान, इलायची, सुकमेल यिनी मिलाएर यो हजुरको सेवामा टकारेको छु, कस्तो छ यसो हेरिबक्सियोस् भन्छ। राजा प्रसन्न हुन्छ। त्यो शिष्टाचार हो। रिक्त हस्तम नोपयात राजनम गुरुदेवतम। त्यस हुनाले तै पनि सबै हजुरलाई मैले अर्पण गरेँ। हजुरको चिज हो तै र पनि के गर्ने त, हजुर आएको बेलामा एउटा औपचारिकता मात्रै। जस्तै राजाले आफ्ना सेवकले दिएको पान आदि स्वीकार गर्दछ, त्यस्तै हजुरको सेवक भएको यो दासले हजुरको चिज हजुरको सेवामा अर्पण गर्दछ। ब्राह्मण के अर्पण गर्ने, प्राण, प्राण, दारा, पत्नी, अनि कहीँ राय पनि छ, प्राण, राय, सुता इत्यादि छ, कहीँ दारा छ, जे होस्। अनि राय भन्यो भने सम्पत्ति, सुता सपरिच्छदा सबै सामग्री सहित पुत्रहरू पनि मैले अर्पण गरेँ। पुत्र अर्पण गर्ने, सामग्री सहित घरहरू अर्पण गरेँ, राज्य अर्पण गर्ने, बलम भनेको सेना, अनि मही भनेको यो भूमि, अनि कोशश्च, कोश पनि गृहश्चको चकार, कोश पनि, अनि त्यस्तै इति सर्वम निवेदन, यी सबै इत्यादि उद्देश्यपूर्वक सबै अरू अमुक अमुक जो छन् सबै मैले निवेदितम हजुरहरूलाई अर्पण गरेँ। दासको होइन, हजुरको वस्तु तोदियम तुभ्यमेव, हजुरको हजुरहरूलाई। किनभने वास्तवमा ब्रह्मवेत्ता सबैको स्वामी बन्न योग्य हुन्छ। सैन्यापत्यम च राज्यम च दण्ड नेतृत्वमेव च सर्वलोकाधिपत्यम च
वेदशास्त्र विदर्हति। वेदवेत्ता जो ब्राह्मण भइबक्सिन्छ उहाँहरू यो सबैका स्वामी भइबक्सिन्छ। सेनापति सेनाध्यक्ष पनि ब्राह्मण नै त्यसको अधिकारी हो। राज्यको स्वामी पनि त्यो हो, दण्ड दिने, नेतृत्व गर्ने अनि सबै लोकको स्वामी, सर्वलोकको आधिपत्य पनि वेदशास्त्र वेदज्ञ ब्राह्मण त्यसको योग्य हुन्छ। हजुरहरू त्यस्ता भइबक्सिन्छ। सबै हजुरहरूको हो। यो समर्पणको अत्यन्त उत्तम शास्त्रीय शैली। भागवत धर्मको यस्तो सुन्दर विवेचना पुराणहरूमा जसरी पृथु महाराजले दिइबक्स्यो सर्वस्व निवेदन, त्यस प्रकारले जहाँ तै भेटिँदैन। बडा विलक्षण भगवानको भक्ति खूब हुन्छ। भगवत भक्ति भइकन पनि यदि भागवत भक्ति आचार्य भक्ति भएन भने त्यो भागवत शेषत्व शून्य, भगवत शेषत्व देवतान्तरी जस्तै हो। सामान्य शिष्ट पुरुषहरूले कर्मघट्टु हुन्, माया शिविरका यिनी एउटा यात्रु हुन्, माया शिविरका मेहमान हुन् भन्दछन् शिष्ट पुरुषहरूले। त्यस हुनाले भागवतहरूको शेषत्व हुन पर्दछ। किनभने स्वमेव ब्राह्मणो भुङ्क्ते स्वं बस्ते स्वं ददाति च तस्यैवानुग्रहेणान्नं भुञ्जते क्षत्रियादयः। क्षत्रियका घरमा गएर ब्राह्मणले भोजन गर्दछन्, त्यहाँ विश्राम गर्दछन्। क्षत्रियले अर्पण गरेको वस्त्र अन्न आदि उनले आफ्नो उपयोगमा लिन्छन्। त्यो उनको होइन, आफ्नै वस्तु हो। आफ्नै मुदुसमा, आफ्नै तिजोरीमा, आफ्नै घरमा कुनै कोठामा राखेको, आफूले ताला चाबी खोलेर अथवा नोकरले ताला चाबी खोलिदिएर अनि त्यहाँ बसेर उपयोग गर्दा नोकरको हुँदैन जस्तै त्यस्तै राजा वास्तवमा दास हुन्। त्यस हुनाले यो सबै हजुरले खाने, हजुरकै अन्न खाइबक्सिन्छ। हाम्रो अन्न होइन, हजुरकै एकाधिकार छ त्यसमा। आफ्नै वस्त्र हजुरले आफ्नै वस्त्र आफूले लगाइबक्सिन्छ। ब्राह्मण स्वम भुङ्क्ते, स्वत्व आफ्नो सम्पत्ति, आफ्नो अन्न आदि भोजन गरिबक्सिन्छ ब्राह्मणहरूले। स्वमे स्वम बस्ते, आफ्नै वस्त्र लगाउनुहुन्छ, अरू कसैले दिएको होइन। जो अरूले दिएको आफ्नै हो के ब्राह्मणले। त्यस्तै स्वम ददाति छ, आफैले क्षत्रियहरूलाई दिइबक्सिन्छ। क्षत्रियहरूलाई हजुरले दिइबक्सेको, यो हामीले जो हालिमुहाली गरेका छौँ यो हजुरहरूको चिज हो, हजुरहरूले अनुग्रह गरेर दिएको। त्यस हुनाले हजुरहरूको अनुग्रहले भुञ्जते क्षत्रियादय। तस्यैव अनुग्रहेणान्न, तस्यैव ब्राह्मणको नै अनुग्रहले प्राप्त भएको अन्न, राज्य, कोष, खजाना आदिलाई क्षत्रियादय क्षत्रियहरूले, वैश्य शूद्र आदिहरूले यथाधिकार आफ्ना उपयोगमा ल्याउँदछन्। यो ब्राह्मणको चिज हो सर्वस्व। अनि म दिनेवाला को हुन्छु त? हजुरको चिज हजुरहरूले यथेष्ट आफ्ना उपयोगमा स्वीकार गरिबक्सोस्। जलाइदिन मन लाग्दछ, यो अरू कुनैलाई राजा बनाउँछु, यसमा पनि नहुन छ, केही पनि छैन। यो हजुरको महान अनुग्रह हो। यैरिद्वेषी भगवतो गतिरात्मवादे एकान्ततो निगमिभिः प्रतिपादितानः तुष्यन्त्वधब्र करुणा सुकृतेन नित्यं को नाम तत् प्रतिकरोति विनोद पात्रम। यस्तो दिव्य ज्ञान हजुरले दिइबक्स्यो। हजुरले दिव्य ज्ञान नहीं ज्ञाने सदृशम पवित्रमिह विद्यते। ज्ञान जस्तो पवित्र केही पनि छैन। कस्तो ज्ञान त? सम्बन्ध ज्ञान, जुन ज्ञानले भगवानलाई प्राप्त गर्ने अधिकारी भइयो, भगवान करामलगवत हस्तगत भइबक्स्यो। त्यसको प्रत्युपकार यी क्षुद्र लौकिक सम्पत्ति यदि मेरै भए पनि दिएर के त्यसको बराबरी गर्न सकिन्छ र? यो बेकारमा उपहास पात्र मात्रै हो। त्यस हुनाले प्रभु हजुरहरू आफ्नै कृपाले हामीसँग प्रसन्न भइबक्स्योस्। त्यस हुनाले गुरुको प्रत्युपकार गरेर कहिल्यै पनि उऋण हुन सकिँदैन। निगमे भी
यही आत्मवादे एकांततः ईदृशी भगवतो गति न प्रतिपादिता नित्यम अदब्र करुणः भवन्तः स्वकृतेन तुष्यन्तु। उदपात्रं विना को नाम तत्प्रति करोति। उदपात्रं बिना बस एक अंजुली जल अथवा उदपात्र भनेको हात जोड्न बाहेक हामीले अरू के गर्न सक्छौँ र? हजुरको प्रत्युपकार हामीले केही गर्न सक्छौँ र सक्दैनौँ। त्यसो हुनाले वास्तवमा हजुर आफ्नै परम औदार्यले प्रसन्न भइबक्सियोस्। यो तिमी हामीलाई दिने केही पनि छैन, वास्तवमा अकिञ्चन छ भनेर हजुर आफै हामीसँग प्रसन्न भइबक्सियोस्। प्रभु हामी म दास वास्तवमा सर्वोपाय शून्य छ भनिबक्सिन्छ। निगमी भी यही निगमी भनेको निगम भनेको वेद वेदवेत्ता वैदिक जो हजुरहरू जस्ता यही हजुरहरू जस्ता हजुरहरूद्वारा कस्ता भइबक्सिन्छ? आत्मवादे एकान्ततः भगवत तत्व चिन्तनमा वेदान्तको सिद्धान्त निर्णय गर्नेमा जो अत्यन्त वेदान्त तत्व निर्णय गर्नेमा जो अत्यन्त कुशल भइबक्सिन्छ, दक्ष भइबक्सिन्छ, यस्ता हजुरहरूद्वारा ईदृशी भगवतः गति न प्रतिपादिता। यस्तो भगवत तत्व भगवानलाई प्राप्त गर्ने उपाय, गति भनेको उपाय, हामी प्रति भगवत तत्वको जो हजुरहरूले हामी प्रति यो स्वरूप निरूपण गरिबक्स्यो, भगवत तत्वको निरूपण गरिबक्स्यो, प्रतिपादन गरिबक्स्यो, उपदेश गरिबक्स्यो, यस्ता नित्यम अदब्र करुणा निरन्तर माने अपार करुणाशाली। अदब्र करुणा भनेको बिना मेघको पानी वर्षाउने, माने बिना कारणको कृपा गर्ने, निर्हेतु कृपा स्वभाव भएका यस्ता हजुरहरू स्वकृतेन तुष्यन्तु, आफ्नै कर्मले प्रसन्न भइबक्सियोस्। आर्तको उद्धार गर्ने हजुरहरूको स्वभाव हो। आर्तको उद्धार नगरिकन रहन नसक्ने हजुरको स्वभाव हो। त्यस हुनाले आर्त उद्धार गर्ने हामीले राम्रो अवसर पायौँ। हाम्रो आर्त उद्धार गर्ने कार्य सक्रिय भयो भने सफल भयो, हामी कृतकार्य भयौँ भनेर हजुरहरू त्यसैमा आफ्नै कामले प्रसन्न भइबक्सियोस्। को नाम तत्प्रति करोति बिना उदा पात्रम। हजुरहरूका सामने उदा पात्रम बिना भनेको हात जोड्न बाहेक अञ्जली परमामुद्रा क्षिप्रम देव प्रसादिनी। अञ्जली जोड्ने भने भगवान प्रसन्न भइबक्सिन्छ। भगवानको गुण अनुसन्धान गर्ने भएका हजुरहरूमा पनि भगवानकै गुण आएको हुनाले हजुरहरू पनि यही अञ्जलीले प्रसन्न भइबक्सिन्छ। हजुरहरूलाई टकार्नेहरू के छ र? यो पनि शरीरै पनि आफ्नो होइन, तर एउटा शिष्टाचारका प्रक्रियाले हामीले मात्र हात जोडेका छौँ। यसैलाई देखेर मात्र हजुरहरू प्रसन्न भइबक्सियोस्। हजुरहरूलाई प्रत्युपकार गर्न अरू के टकार्न सकिन्छ? को नाम उदपात्रम बिना अञ्जली पात्रलाई छोडेर को नाम तत्प्रति करोति। त्यस्ता ब्रह्मज्ञान दिने भएका हजुरहरू जस्ता महापुरुषप्रति के प्रत्युपकार हामीले गर्न सकिन्छ र? केही गर्न सकिन्न। त्यस हुनाले प्रभु दासले अञ्जली मात्रै जोड्या छ, हजुर प्रसन्न भइबक्सियोस्। अथवा हजुरहरूले गरेको यो महान उपकारको प्रत्युपकार मैले नै गर्छु भनेर मैले केही लौकिक पदार्थ हजुरलाई टकार्ने, त्यो केवल परिहास उपहास पात्र मात्रै बन्ने हो। किनभने भगवत तत्वको बराबरी अरू केले गर्न सकिन्छ त? केहीले गर्न सकिन्न। अर्को भगवान टकारे मात्र हो। हजुरहरूले भगवान ब्रह्म साक्षात्कार गराइबक्स्यो हजुरहरूले। त्यस हुनाले हजुरलाई त्यसको प्रत्युपकारको लागि त्यस्तै
अर्को ब्रह्म भए तिनी हो, भगवान एउटै भइबक्सिन्छ। त्यस हुनाले हजुरहरूका सामने हात जोड्न बाहेक लक्ष्मणजी रिसाएको बेलामा ताराले भन्दिनन् महाराज हजुरप्रति अत्यन्त कुपित भएका बालस्वामी लक्ष्मणजीलाई प्रसन्न पार्नको लागि अञ्जली बद्धाञ्जली बाहेक अरू केही उपाय छैन, हात जोड्नुहोस्, खुसी हुनुहुन्छ, जानुहोस्, द्वारमा जानुहोस्, साष्टाङ्ग प्रणाम गर्नुहोस्, नम्र हुनुहोस्, हात जोड्नुहोस् भने जस्तै हजुरका सामने अरू दासले के गर्न सक्छ र? अञ्जली बन्धन बाहेक, हात जोड्न बाहेक अरू केही गर्न सक्दैन। मैत्रेय उवाच तात्मयोग पतय आदिराजेन पूजितः शीलं तदीयं संसन्तः खे भुवन मिशतां नृणाम्। हे महाराज विदुरजी, यस्ता परम ज्ञानी 4 जो ब्रह्मकुमार भइबक्सिन्छ, उहाँहरू जो भगवानको ध्यान अनुष्ठानले अरूको रक्षा गरिबक्सिने भएका, आफूले अनुष्ठान गरेर अरूलाई पनि अनुष्ठान गराएर स्वयं आचरण गरेर अरूलाई आचरण गराउने भएका यस्ता त्यस्तो सदाचारद्वारा अरूको रक्षा गरिबक्सिने भएका जो सनकादि मुनि भइबक्सिन्छ, महाराज पृथुद्वारा आदरपूर्वक पूजिएका छँदा उहाँको शील स्वभावलाई शीलम तदीयम संसन्तः, ओहो धन्य हो, धन्य हो, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। कत्रो नम्रता, कत्रो माने हृदय हरण गर्ने भएको मिठो संवाद, निश्चल सम्भाषण, भित्रैबाट समर्पण, धन्य हो। कस्ता शीलम परम भूषणम भने चाहिँ कति राम्रो शील स्वभाव महाराज पृथुको भन्दै उहाँको यशोगान मुक्त कण्ठले गर्दै गर्दै देख्दा देख्दै आकाशमा गइबक्स्यो। आकाश मार्गद्वारा अर्थात् ब्रह्मलोकतर्फ राजन हजुरको कल्याण होस् भनेर ब्रह्मलोकतर्फ प्रस्थान गरिबक्स्यो इत्यर्थ। ते आत्मयोगपतयः आदिराजेन पूजितः तदीयं शीलं संसन्तः नृणां मिशतां खे अभुवन। ते ती सनकादि कुमारहरू आत्मयोगपतयः, आत्मयोगलाई रक्षा गर्ने भएका अर्थात् भगवानको ज्ञान अनुष्ठानलाई आफूले गरेर अरूलाई पनि त्यस्ता ज्ञान अनुष्ठान भगवत भक्तिमा प्रवृत्त गराएर अरूको पनि कल्याण गरिबक्सिने भएका यस्ता सनकादि कुमारहरू आदिराजेन पूजिता, आदिराज परम भागवत भगवानका विभूति भइबक्सेका महाराज पृथुद्वारा आदरपूर्वक पूजिएका, मृदु सम्भाषणले अत्यन्त उनका परवश भइबक्सेका सनकादि कुमारहरू शीलम तदीयम संसन्त, तदीयम पृथु महाराजको राम्रो शील स्वभावलाई संसन्त मुक्त कण्ठले गान गर्दै गर्दै भागवतहरूको गुणानुवर्णन गर्नु महाभागवतहरूको पनि त सर्वस्व हो नि। भागवतमा अरू के हुन्छ त? भगवत भक्तहरूमा अरू के हुन्छ र? बस भगवानकै चिन्तन त्यही हुन्छ। उनका विषयमा केही कुरा गर्नु भनेको भगवत चर्चा त हो नि। त्यसैले उहाँको शील स्वभावलाई मुक्त कण्ठले गान गर्दै गर्दै नृणाम मिशताम, सबै मनुष्यहरूले देख्दा देख्दै भुर्र अन्तरिक्षमा आकाशमा पुगिबक्स्यो। आकाश मार्गबाट अर्थात् आफ्नो गन्तव्यतर्फ प्रस्थान गरिबक्स्यो। अनि महाराज पृथुले के गरिबक्स्यो? वैन्यास्तु धुर्यो महतां संस्थित्याध्यात्म शिक्षया आप्तकाममिवात्मानं मेने आत्मन्यवस्थितः। 50 श्लोकसम्म जाउँ। अमेरिकामा रहेका भागवतहरूलाई अतिकाल पनि हुन आँट्यो, रात्रि धेरै भइसक्यो होला। अनि वैन्यस्तु धुर्यः
महताम अध्यात्म शिक्षया संस्थित्या अध्यात्म शिक्षया आत्मन्येव अवस्थितः आप्तकामम इव आत्मानं मेने। वैन्यस्तु जो पृथु महाराज त बेनको शरीरलाई मन्थन गरेर अवतरित भइबक्सेका पृथु महाराज त धुर्य भनेको सर्वश्रेष्ठ भइबक्सिन्छ। उहाँले महताम सनत कुमार आदिहरूको ती महापुरुषहरूको अध्यात्म शिक्षाया परमात्मा तत्त्वको उपदेश प्राप्त गरेर संस्थित्याध्यात्म शिक्षाया संस्थित्या त्यो निष्ठामा रहेर त्यही निष्ठाद्वारा आत्मनि एव अवस्थितः आत्मनि अवस्थित माने सबैका आत्मा परमात्मा भगवानमा एकनिष्ठ भएर भगवत गुणमा मग्न भएर भगवत गुणानुसन्धानमा निष्ठ भएर भगवत उपासनामा निष्ठ भएर आत्मानम आप्तकामम मेने आत्मानम आप्तकामम इव मेने आफूलाई परिपूर्ण कृतार्थ कृतज्ञ धन्य भइयो सनत कुमारले दिएको दिव्य ज्ञानले भगवानको अपरोक्ष भगवत अनुभव गर्दै दर्शन समानाकार प्रत्यक्षतापन्न भगवत भक्तिको अनुसन्धान गर्दै आफू धन्य धन्य कृतकृत्य आफूलाई मानिबक्सियो। अनि कर्माणि च यथा कालम यथा देशम यथा बलम यथोचितम यथा वित्तम अकरोत् ब्रह्मसात् कृतम। भने महाराज पृथुले जुन समयमा जे चीज गर्ने हो महापुरुषहरूको जस्तो आज्ञा छ शास्त्रको जस्तो आज्ञा छ आफूमा जस्तो सामर्थ्य छ जस्तो गर्न पर्ने हो आफूतिम जस्तो धन छ धन अनुसारको कृपणता नगरिकन सबै भगवत समर्पित भएको वस्तुद्वारा जुन कर्म गरे पनि त्यो कर्म भगवत समर्पित होस्। त भगवत समर्पित हुने गरी ती कर्महरू वर्णाश्रमोचित कर्महरू उहाँले गरिबक्सियो। सबै कर्म भगवत उपासनाङ्गत्व रूपले गरिबक्सियो फलसँग कर्तृत्व त्याग गरेर। यथा कालम यथा देशम यथा बलम यथोचितम यथा वित्तम ब्रह्मसात् कृतम कर्माणि अकरोत्। जुन समयमा जे गर्न पर्ने हो समयलाई उल्लङ्घन नगरिकन कुन बेला सन्ध्या वन्दन गर्न पर्ने हो कति बेला भगवानलाई भोग लगाउनु पर्ने हो इत्यादि जो कर्म हुन् अर्थात् समय सारणी अनुसार त्यसलाई उल्लङ्घन नगरिकन अत्यन्त परिपक्व नियममा रहेर यथादेशम जुन देशमा जे गर्न पर्छ त्यसलाई उल्लङ्घन नगरिकन यथाबलम आफूमा जतिको सामर्थ्य छ त्यस अनुसार त्यो सामर्थ्यलाई छुचै गरिबक्सेन सङ्कोच गरिबक्सेन। अनि यथोचितम जहाँ जस्तो गर्न पर्ने त्यस्तै यथावित्तम आफूतिम भएको सम्पत्ति अनुसार उदारतापूर्वक हामीले भगवानको सेवा गर्ने बेलामा भगवानलाई 16 श्रृङ्गार अर्पण गर्न पर्यो। ल भगवानलाई वस्त्रम भन्दा अनि धुर्चुलको पात चढाउँछौँ। अनि घर आफ्नो गृहलक्ष्मीलाई वस्त्रम भन्ने बेला धुर्चुलको पात दिए के हुन्छ? आउलाको प्रहार आउला कि नआउला? त्यसो हुनाले आफूतिम सामर्थ्य छ भने भगवत सेवामा पनि उदारता गर्नु। आफूलाई भने मालताल चाहिन्छ भगवानलाई भोग लाउने बेलामा दाँतै झर्ने खालका बेलौती सलौती लगाएर टकार्थे त्यस्तो होइन। भगवानलाई ऋतु अनुसार जाडामा कस्तो भोग लगाउने हो सर्दी गर्मीमा कस्तो भोग लगाउने हो भगवानलाई भोग लगाउने कतिको तातो भोग लगाउने हो। आफूलाई जिब्रो पोल्यो अरे भन्ने फुफु गरेर खाने भगवानलाई भोग लगाएर उतारेर ल्याइसकेको पनि खाँदाखेरि
हम्केर फुकेर खान पर्छ, त्यस्तो हो त। त्यस हुनाले जस्तै आमाले साना नानीहरूलाई दुध पिलाउँदा यहाँ गालामा यसो दुध चम्चामा दुध यहाँ राख्नुहुन्छ र गुनगुना मनतातो गराएर अनि यत्तिको दुधले मेरो बाबुलाई पोल्दैन भनेर मुखमा खुवाइदिनुहुन्छ। हो त्यस्तै आमाले छोराको सेवा गरे झैँ, पत्नीले पतिको सेवा गरे झैँ, नोकरले राजाको सेवा गरे झैँ। अझ एउटा के भनेको छ त्यो आएन, हाम्रो केशवाचार्य स्वामीजीले अब त्यहाँ भनिदिएको होला, त्यो प्रपन्नामृतममा हो के अरे, प्रपन्नामृतममा हो कि अथवा श्रीवचन भूषणमा हो कि मुक्षुपडीमा हो, कुनको व्याख्यामा पढेको हो। बडा मनोहर विषय हो। तीनटा आउँछ। पत्नीले पतिको कसरी सेवा गर्छन्, अत्यन्त प्रेमपूर्वक, अत्यन्त प्रेमपूर्वक। अनि आमाले वात्सल्यपूर्वक मेरो बाबुलाई कुनै प्रकारको यसले नपोलोस्। तेल लगाउने बेलामा पनि तातो तेल त्यसै खनाउनुहुन्न, पहिले आफूले यसो गरेर यहाँ छुनुहुन्छ, कोमल तोगमा छोएपछि यत्तिकालाई पोल्दैन भनेर लगाइदिई बक्सिन्छ त्यो बालकलाई। त्यो बालकको सेवा गर्दा उसलाई खाना दिँदा ओर्दा आमाले जस्तै त्यस्तै चाहिँ भगवान साना बालगोपाल भई बक्सिन्छ भनेर भगवानलाई खाना होइन, स्नान गराउँदा अर्थात् भगवानलाई वस्त्र परिधान गर्दा, बेलुका शयन गराउने बेलामा पनि भगवानलाई तुलसी राम्रोसँग उतारिदिने, नबिजाओस्। तुलसी एउटा छेउमा थोरै तुलसी एउटा छेउमा राखिदिने, भगवानलाई बेलुका प्यास लाग्छ पानी राखिदिने, शयन गराउने बेलामा भगवानलाई दुध पिलाएर शयन गराउने, भगवानलाई शयन गराउने बेलामा पनि शयन बेरलाई कसरी शयन गराइदिने हो, कस्तो कोमल, जाडामा कस्तो ओढाइदिने, गर्मीमा कस्तो ओढाइदिने इत्यादि। आमाले जस्तै भगवानको सेवा गर्ने यथोचितम। त्यस्तै पत्नीले पतिको सेवा गरे चाहिँ भगवानको सेवा गर्ने भगवत आचार्यहरूको। त्यस्तै चाहिँ राजाको नोकरले सेवा गरे चाहिँ, राजाको नोकरले सेवा गर्दा के गर्छ, अलिकता गल्ती गरे भने त यहाँ दण्ड मिल्छ, बस प्राणदण्ड हुनसक्छ, सेवाबाट निलम्बन हुनसक्छ, आजीवन कारागारमा सड्न पर्छ इत्यादि डरले त्यहाँ भक्ति नभए पनि डरले गर्दछ। त्यस्तै चाहिँ डरले भगवानको सेवा गर्नु, कहीँ बर्बाद होला। काले काले कृष्ण भगवान अर्चावतार भगवानको सेवामा प्रमाद गरियो भने भूत हुन पर्दछ। भूतवाडीको कथा, वृन्दावनको कथा हजुरलाई थाहा होला इत्यादि। त्यसले पत्नीले पतिको सेवा गरे झैँ, माताले पुत्रको सेवा गरे झैँ, अनि राजाले के अरे नोकरले राजाको सेवा गरे झैँ। अर्को एउटा आएन, हाम्रो केशव स्वामीजी सम्पर्कमा भयो, स्वामीजीले अड्कल भए हामीलाई टिप्पणी दिइबक्सेला। यस प्रकारले भगवानको उपासना गरिबक्सियो। सबै कुरा भगवत उपासनाङ्गत्वले सबै कर्महरू यथादेश यथाकाल यथोचित यथाबल सम्पन्न गरिबक्सियो। आज यही नै विश्राम गरौँ, शेष भोलि निवेदन गरौँला। अब यो पृथु चरित्र सकिएपछि त्यसपछि पृथु वंशावलीको चर्चा आउँछ, उहाँका छोराहरूको। त्यसपछि प्राचीनवरी राजाको एउटा पावन चरित्र आउँछ, जसलाई देवर्षि नारदजीका उपदेशले कर्मघट्टु प्राचीनवरी पनि भगवत प्रपन्न भई बक्सिन्छ भन्ने यो पावन चरित्र हामीले सुन्नेछौँ। पुरञ्जनोपाख्यान आउनेछ, 10 प्रचेताहरूको बडा सुन्दर संवाद, भगवान शङ्करका साथमा संवाद र भागवत धर्मको महत्त्वको वर्णन। अनि अगाडि गएर देवर्षि नारदजीले 10 प्रचेताहरूलाई भागवत धर्मको वर्णन गरेर चतुर्थ स्कन्ध समाप्त हुन्छ। पञ्चम स्कन्धमा फेरि प्रियव्रतोत्तान पदो भन्यो के अरे, प्रियव्रत भागवत आत्माराम कथम मुने गृहे रमत यन्मूल कर्मबन्ध पराभव। पञ्चम स्कन्ध बडा आनन्ददायी दण्डक त्यहाँका ती गद्य काव्यको अनुसन्धान गर्नेछौँ। आजलाई विश्राम गरौँ। शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।